सँगै नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम कल्पनाभित्रको संसारको यो नवीनतम श्रृङ्खलामा प्रिय साहित्यिक मन तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पक्कै पनि दिनभरको थकान मेट्दै हुनुहुन्छ, विद्यार्थी साथी पढ्दै हुनुहुन्छ। जे जस्तो अवस्थामा भए पनि हामीलाई कतै रेडियो सेट त कतै मोबाइलमा इयरफोन जोडेर पनि सुन्दै हुनुहुन्छ। कार्यक्रमको अवधिभर सुनेर साथ दिन नबिर्सनुहोला। हामी हरेक हप्ताको सोमबार राति 9:15 देखि करिब 10 बजेसम्म उपस्थित हुन्छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिँदै जुटिसकेका छौँ। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि प्रविधि समायोजनमा शङ्कर भुषाल हुनुहुन्छ अनि आवाजको दुनियाँमा म तपाईँकै सुख दुःखकी सहयात्री कुसुम नेपाली। हामी यस कार्यक्रममा रहेर तपाईँले नै पठाउनु भएका तिनै कथा, कविता, गजल, मुक्तक, लघु कथाहरू यहाँ जोड्छौँ त कुनै श्रृङ्खलामा स्रष्टासँग पनि कुराकानी गर्छौँ। हामी साहित्यिक भलाकुसारी गर्दै स्रष्टाकै आवाजमा रचनाहरू यहाँ राख्छौँ हामीले। आजको श्रृङ्खलामा पनि एकजना स्रष्टा हुनुहुन्छ हामीसँग, गुल्मीकै स्रष्टा हुनुहुन्छ। एउटा गजल सङ्ग्रह निकालिसक्नु भएको छ। विक्रम सम्वत 2072 सालमा अनमोल गजल सङ्ग्रह भाग 1 निकालिसक्नु भएको छ र राहुल सुशीला खण्डकाव्य कृति लिएर फेरि पनि आफ्ना पाठक माझ आउँदै हुनुहुन्छ। को हुनुहुन्छ त उहाँ? हामीले कार्यक्रममा एकैछिन पछाडि उहाँसँग भलाकुसारीलाई जोड्नेछौँ। कार्यक्रमको सुरुवातमै एउटा गजल उठान गरी मैले पिउनेलाई मालामाल मदिराको कमाल, रोकिँदैन समुद्र छाल मदिराको कमाल। अनमोल गजल सङ्ग्रह भाग 1 बाट यो गजल मैले वाचन गरेकी हुँ। सोही गजलका लेखक हुनुहुन्छ हामीसँग। उहाँसँगको भलाकुसारी र उहाँका गजलहरूलाई जोड्नेछौँ। कार्यक्रमको सुरुवातमै हामीले एउटा साङ्गीतिक आवाज जोड्छौँ, त्यस पछाडि कार्यक्रममा उपस्थित हुन्छौँ। चमेलीको फुल झैं मायाको फुला झर्दैन फुलेर, चमेलीको फुल झैं मायाको फुला झर्दैन फुलेर। नठान प्रिया म बाँच्छु कतै तिमीलाई भुलेर, हो तिमीलाई भुलेर। चमेलीको फुल झैं मायाको फुला झर्दैन फुलेर। हिउँ जस्तै गल्ने आगोले जल्ने नसम्झयो माया। हिउँ जस्तै गल्ने आगोले जल्ने नसम्झयो माया। नहुनु टाढा मन हुन्छ आधा तिमी घाममा छाया। यो हाम्रो प्रेमलाई के भन्छौ तिमी? यो हाम्रो प्रेमलाई के भन्छौ तिमी? म भन्छु
जीवन हो बाँचे नि तिम्रै मरे नि तिम्रै नसम्झ अरूको चमेलीको फुल झैं मायाको फुला झर्दैन पक्कै पनि तपाईँको खुल्दुलीलाई मेटाउन फेरि उपस्थित भइसक्यौँ हामी। एकजना स्रष्टा हुनुहुन्छ, गुल्मी बाँस कटेरीका स्रष्टा हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ, साथमा लेखक पनि हुनुहुन्छ। उहाँ विक्रमसम्म 2072 सालमा अनमोल गजल सङ्ग्रह भाग 1 निकालिसक्नु भएको छ। राहुल सुशीला खण्डकाव्य लिएर फेरि पनि आफ्ना पाठक माझ आउँदै हुनुहुन्छ। अर्जुन अनमोल हुनुहुन्छ। आजको कार्यक्रममा उहाँका गजल र कविताहरू सुन्नेछौँ। अर्जुनजी, यहाँलाई स्वागत छ कार्यक्रम कल्पनाभित्रको संसारमा। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? हजुर सन्चै। अनि हजुर आरामै हुनुहुन्छ? हजुर हामी पनि ठिकठाक छौँ भन्नुपर्छ। आज हामी कल्पनाभित्रको संसारमा यहाँका केही गजल केही कविताहरू उठान गर्नेछौँ। हजुर एकदमै भइहाल्छ। मैले किताब निकालिसकेको थिएँ धेरै पहिला हो, तर यहाँहरूको रेडियोमा आउन पाएको थिइनँ। आज यो संयोग मिलेको छ, त्यसका लागि धेरै खुसी छु र यहाँप्रति आभारी पनि छु। पक्कै पनि पुस्तकको कुरा उठाइहाल्नुभयो। विक्रमसम्म 2072 सालमा यहाँले अनमोल गजल सङ्ग्रह भाग 1 निकालिसक्नु भएको छ र फेरि एउटा खण्डकाव्य निकाल्दै हुनुहुन्छ। यहाँले आउँदैछ राहुल सुशीला, होइन? हजुर एकदमै हो। 2072 सालमा मैले एउटा गजल सङ्ग्रह निकालेको थिएँ। त्यसले राम्रो बजार मार्केट पाएको छ। त्यसपछि मैले 2 वर्षपछि एउटा राहुल सुशीला भन्ने खण्डकाव्य लिएर मेरा पाठकहरूको माझमा आउँदैछु। त्यसको विमोचन गर्ने कार्यक्रम थियो, त्यो कारणवश स्थगित भएको छ र हामीले केही दिन पछाडि त्यसलाई विमोचन गर्नेछौँ। हुन्छ, हामी कुराकानी त जोड्ने नै छौँ। सुरुमै एउटा के सुन्छौँ, गजल सुन्छौँ या कविता सुन्छौँ हामी? हजुर म एउटा अनमोल गजल सङ्ग्रह भाग 1बाट एउटा गजल सुनाउँछु हजुरलाई। उडेर डाली डाली आएँ, उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। पहाडको शिरमा रहिछौ तिमी, पहाडको शिरमा रहिछौ तिमी। चढेर ठाडो उकाली आएँ, उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। ढुक्कले आऊ यो अङ्गालोमा, ढुक्कले आऊ यो अङ्गालोमा। तिम्रा ती शत्रु ढाली आएँ, उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। समाजले पासो थापेको थियो, समाजले पासो थापेको थियो। टुक्राई सारा फाली आएँ, तिम्रा ती शत्रु ढाली आएँ। अँध्यारो तिम्रो मुहार फेर्न प्रेमको दियो बाली आएँ। गहिरो चोट थियो र पनि, गहिरो चोट थियो र पनि मौतैतिर पखाली आएँ। प्रेमको दियो बाली आएँ, उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। हजुर, उडेर डाली डाली आएँ, गाउँ र बस्ती उचाली आएँ। निकै सुन्दर गजल उठान गर्नुभयो। यहाँको सुमधुर आवाजमा यहाँको सुन्दर गजल सुन्यौँ हामीले। तपाईँले गजल कहिलेबाट लेख्न सुरु गर्नुभयो? गजल त म काठमाडौँ छँदाखेरि नै लेख्ने धेरै गजलहरू लेखेको थिएँ र त्यही काठमाडौँ रहँदा नै मैले यो गजल को पुस्तक चाहिँ प्रकाशित गरेको हुँ। त्यसैले यहाँ यो काठमाडौँमा प्रकाशित भएको हुनाले गुल्मी जिल्लामा त्यति थाहा नभएको पनि हुनसक्थ्यो। आज चाहिँ सबैलाई थाहा भएको छ। म निरन्तर गजल लेखिराखेकै छु आजसम्म पनि। गजल लेख्नुहुन्छ, खण्डकाव्य पनि लिएर आउँदै हुनुहुन्छ। साहित्यका अन्य विधाहरूमा कतिको कलम चल्छ यहाँको? हजुर, साहित्यका सबैजसो विधाहरूमा मैले कलम चलाउने गरेको छु। त्यसमध्ये एउटा यही राहुल सुशीला खण्डकाव्य छ। यसमा मैले झ्याउरी छन्दमा कविता लेखेको छु। त्यसबाट म थोरै यहाँ सुनाउने छु। हुन्छ, यहाँको झ्याउरी कविता पनि सुन्छौँ हामी अबको क्रममा। यसमा एउटी आमाले आफ्ना छोराछोरीहरूलाई ख्याल नगरेर अरूसँगै भागेपछि अथवा अरूसँग हिँडेपछि उक्त छोराछोरीहरूको मनमा कस्तो किसिमको भावना उत्पन्न हुन्छ भन्ने कुरा प्रस्तुत गर्न खोजिएको छ। यो वास्तविक घटना पनि हो। यो वास्तविक घटनालाई मैले यो पुस्तकमा राखेको छु। सुरु गर्नु है त। हे मेरी आमा के यति साह्रै निष्ठुरी भए कि, हे मेरी आमा के यति साह्रै निष्ठुरी भए कि। म हेर्दै थिएँ किन हो पछि नफर्की गए कि। अरूको लाख आमाको काख समान होला र,
अरूको लाख आमाको काख समान होला र पीडामा मेरो छातीमा टाँसी कसले रोला र आउन आमा मिठाई बोकी फर्केर आउन जान्दिन खान सक्दिन मैले कपडा लाउन आमा फर्केर आउन मरुँदाखेरि गाएर लोरी कसले फुलाउँछ खाँदिन भन्दा फकाई खाना कसले खुवाउँछ नुहाइदिन्थ्यौ तताई पानी मायाले त्यसरी राखेर काखमा लाएको चिल्लो बिर्सियौ कसरी हातका औँला चुसेर आमा यो भोक मेटिन्न छातीको न्यानो ओढेर बाक्ला लुगामा भेटिन्न सुगन्ध तिम्रो आउन्न आमा यी फुल सुँगेर आँसुको मूल सुकेन आमा यो मन दुखेर यो अनायासै झरेको आँसु रोकेर रोकिन्न आँखामा नाच्ने मुहार तिम्रो छेकेर छेकिन्न मरेकी भए नियम सम्झी बुझ्दथ्यो यो मन छाडेर गयो हेरेर बाटो बित्ने भो जीवन अरूका आमा देखेर मुटु चर्कन्छ चरचरी के दोष थियो मेरो र आमा रुवायो धरधरी नगरी बिहे बसेर बाबा नहोला त्यत्तिकै अकेली भएँ टुहुरी भएँ मर्छु म यत्तिकै आमाकै माया रहेछ झुटो सत्यमा के खोजौँ कसरी बाँच्न सक्छु र आमा कसलाई मरोजौँ बाँच्दिन आमा बाँच्दिन अब म विष पिउँछु स्वर्गमा सुख हुन्छ रे आमा म उतै जिउँछु अवश्य तिमी आउनु पर्ला म उतै जिउँछु आमा म उतै जिउँछु हजुर निकै भावुक भए म तपाईँको यो झ्याउरे कविताले सुन्दर कविताहरू पनि सुन्दैछौँ हामी गजल पनि सुन्दैछौँ हामीले आज तपाईँसँग साहित्यिक भलाकुसारी पनि गर्छौँ खासमा मैले फेरि पनि गजलको कुरालाई जोड्छु यहाँनिर तपाईँले गजल कसको प्रेरणाबाट लेख्न सुरु गर्नुभयो गजल म काठमाडौँ रहँदा देवी नेपाल अनि अन्य सरहरू हुनुहुन्थ्यो विभिन्न कार्यक्रम हुन्थे त्यहाँ त्यही कार्यक्रममा जाँदा अनि अन्य साथीहरूको सङ्कटमा लागेर गजल लेख्न थालेको हुँ त्यसभन्दा पहिलादेखि नै मैले गजलहरू लेख्ने गर्थेँ कविताहरू पनि लेख्ने गर्थेँ तर मेरो सोच भनेको यही राहुल सुशीला खण्डकाव्य पहिले निकालौँ भन्ने सोच थियो तर त्यो त्यति पुरा गर्न पाइनँ पहिले गजल निकालेपछि बल्ल अहिले यो राहुल सुशीला भन्ने पुस्तक प्रकाशित भएको छ अब यो विमोचन हुन बाँकी छ हुन्छ फेरि एउटा गजल जोड्छौँ यहाँनिर म यही अनमोल गजल सङ्ग्रह भाग 1बाट एउटा गजल वाचन गर्न चाहन्छु किन किन यसरी बढ्यो फुलदुली किन किन यसरी बढ्यो फुलदुली जसै पर्यो झरी बढ्यो फुलदुली 16 वर्षे जवानी बढेरै त होला 16 वर्षे जवानी बढेरै त होला नथामिने गरी बढ्यो फुलदुली जसै पर्यो झरी बढ्यो फुलदुली आउन प्यारा सम्हाल एक्ली भएमा आउन प्यारा सम्हाल एक्ली भएमा गरिदेऊ मनपरी बढ्यो फुलदुली नथामिने गरी बढ्यो फुलदुली आफू पनि उडौँ जस्तो लाग्छ आफू पनि उडौँ जस्तो लाग्छ हेरेपछि चरी बढ्यो फुलदुली गरिदेऊ मनपरी बढ्यो फुलदुली छातीमाथि तिम्रो टाँसेकी छु फोटो छातीमाथि तिम्रो टाँसेकी छु फोटो बसाउँदा बाँबरी बढ्यो फुलदुली किन किन यसरी बढ्यो फुलदुली जसै पर्यो झरी बढ्यो फुलदुली धन्यवाद जसै पर्यो झरी बढ्यो फुलदुली गजल पनि हामीले सुन्यौँ यहाँको हामीले सुन्छौँ प्रेममा धोका खाएर मान्छे गजलकार बन्छ रे कवि बन्छ रे के भन्नुहुन्छ तपाईँले यो भनाइमा त्यसमा त म सहमत छैन मैले प्रेममा धोका खाएको पनि छैन यो त अरूको साथीहरूको सुन्दा अथवा यताउति हेर्दा देख्दाखेरि मेरो मनमा एक किसिमको भावना उठ्छ म त्यो भावनालाई टपक्क टिपेर शब्दमा ढाल्ने प्रयास गर्छु कहिले गजल कहिले कविता कहिले गीत पनि लेख्ने गर्छु विभिन्न किसिमका बालगीतहरू पनि लेख्छु म आफू शिक्षक भएको हुनाले बालबच्चाहरूले चाहिँ विभिन्न किसिमका गीतहरू लेखेर गाउन लगाएर उनीहरूलाई मनोरञ्जन दिने पनि प्रयास गर्दछु तपाईँले शिक्षकको कुरा जोडिहाल्नुभयो पेसाले यहाँ शिक्षक हुनुहुन्छ कतिको सिकाउनुहुन्छ आफ्ना विद्यार्थीहरूलाई तपाईँले गजल लेख्न कविता यस्तो हो गजल यस्तो हो भनेर कहिलेकाहीँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न एकदमै सिकाउँछु नसिकाउनु त कुरै भएन विद्यार्थी भाइ बहिनीहरूलाई कविता गजल गीतहरू लेख्न सिकाउँछु आफै लेखेर गाउन पनि लगाउँछु हुन्छ अब के सुन्छौँ यहाँको एउटा कविता सुन्छौँ हामी हजुर एउटा गद्य कविता छ शिक्षक भन्ने शीर्षकमा लेखेको कविता हो यो म यही कविता सुनाउँछु हजुरलाई शिक्षक तिमी बलेको दीप हौ भविष्य वर्तमान र अतीत हौ हिमालमा तिम्रो प्रतिबिम्ब फुल्दछ फुलहरूमा तिम्रो कोमलता फुल्दछ सागर र आकाश भन्दा शान्त र गहिरो छौ बाल मस्तिष्कमा सबैभन्दा प्यारा छौ तिमी जुन बनेर आउँछौ
कोइली बनेर गीत